नेपालमा कोरोना संक्रमित भएर मृत्यु हुनेको संख्या 2 पुगेको छ। बाँकेस्थित नरेनापुर क्वारेन्टाइनमा मृत्यु भएका युवाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। देवकोटाले बाँकेका मृतक युवाको पनि कोरोना पोजिटिभ रिपोर्ट आएको बताएका छन्। भारतबाट भागेर आएका युवालाई क्वारेन्टाइनमा राखिएको थियो। नैरनापुरमा रहेका दुई क्वारेन्टाइनमा 8 जनामा कोरोना पोजिटिभ देखिएको थियो। क्वारेन्टाइनमा 150 बढी रहेको बताइएको छ। त्यस्तै प्रवक्ता देवकोटाले हालसम्म पीसीआर 28,160 र आरडीटी विधिबाट 67,769 को कोरोना जाँच गरिएको प्रवक्ता देवकोटाले बताएका छन्। फेरि एउटा दुःखको कुरा, बाँकेको नरेनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गएराती स्वास्थ्यमा समस्या भयो, ज्वरो झाडा पखाला लगायतका समस्याहरू, र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा। र उहाँको स्वाब लिएको थियो, उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यो यसबारे थप विवरणहरू आउन बाँकी छ। अहिलेलाई अब हाम्रो देशमा 2 निधन जो पोजिटिभ कोरोना कोभिड 19 पिसिआर पोजिटिभ भयो। पिसिआर विधिबाट गरिएका परीक्षणहरूको संख्या आजसम्म 28,160 पुगेको छ। त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 67,769 पुगेको छ। गत 24 घन्टामा 1,469 पिसिआर विधिबाट, त्यसै गरी 2020 आरडिटी विधिबाट थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ आरडिटी विधिबाट गरिएका परीक्षणहरूको। उक्त परीक्षणहरूमा प्रदेश नम्बर 1 9,186, प्रदेश नम्बर 2 6,000, बागमती प्रदेशमा 11,257, गण्डकी प्रदेशमा 6,932, त्यसै गरी प्रदेश नम्बर 5 8,751, कर्णाली प्रदेशमा 7,372 र सुदूरपश्चिम प्रदेशमा 18,271 वटा। उनले हाल क्वारेन्टाइनमा 18,357 जना, आइसोलेसनमा 343 जना, रेड जोनमा 382 जना रहेको जानकारी पनि दिएका छन्।